subscribe and press the bell icon to never miss any update. संगच्छद्दम संबोधद्दम सम्भवनांसि जानताम देवाभागम यथा पूर्वे संजानानम उपासते। सँगै हिँड्नुपर्छ, सँगै यात्रा गर्नुपर्छ, कसैमा उच्च निचता छैन। आज दलित भनिएकाहरू अर्थात् तपाईँको जुन हेप्पीका दलित हुन्, शिल्पकार दलित होइनन्, उहाँहरू वैज्ञानिकहरू। जस्तो मूर्ति बनाउने उहाँहरूले नै, कृषिका औजार बनाउने उहाँहरूले नै, लडाइँका औजार बनाउने उहाँहरूले हिजो जात व्यवस्थालाई कहिले पनि उठान गरेका छैन पूर्वीय दर्शनले। वर्ण व्यवस्था भनेको छ। वर्ण पनि के छ? चातुर वर्णे मया सिस्टम गुण कर्म विभाग छ। शूद्र भनेको शुद्ध से सम्नति शौचम सेवा सम्मिन्ने माया, सेवा गर्ने राष्ट्र सेवकहरू। यो पूर्वीय दर्शन विशेषतः पूर्वीय दर्शनको सबभन्दा जेठो सभ्यता वैदिक सभ्यता हो। त्यो नेपालबाट सभ्यता सुरु भयो। शैव सभ्यता हो, हिमालको सभ्यता। यो पाशुपत सभ्यता पनि भनिन्छ, पशुपतिनाथको सभ्यता। यो विश्वको सबभन्दा जेठो सभ्यता। वैदिक दर्शनले जुन किसिमको व्यापक क्षितिज लिएर सबै पक्षलाई समेटेर अगाडि बढेको छ, त्यो कुराको पुष्टि अहिले हार्वर्ड युनिभर्सिटीमा संस्कृत विषयको अध्ययन हुन थालेको छ। मैले त के भनेको छु भने वान डे नेपाल विल लिड द वर्ल्ड। एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ, किनभने हामीसँग वेद र बुद्ध छ। यहाँ कसैले यो धर्म मान्नुपर्छ, कसैले धर्म मान्नु हुँदैन भन्ने मेरो धारणा होइन। तर त्यो धर्ममा टेकेर चाहिँ विदेशीहरूले यो भुइँमा खेल्ने जुन तपाईँको प्रोपगान्डा छ, आज मात्रै भर्खरै मात्र अस्ति एउटा विदेशी एउटा देशको राष्ट्रपतिको हत्या गरिएको छ। अमेरिका पसेको देश विश्वमा कोही पनि देश उत्कृष्ट देश भनेको छैन। आज हामीले एउटा उदाहरण, ज्वलन्त उदाहरण दिने हो भने अङ्गुरका काला र हरिया गुच्छा फल्ने अफगानिस्तान बम फल्छ। कालीकोटको एउटा थापा बन्धु योगी नरहरिनाथ बन्छन् भने, एउटा राईको छोरा स्वामी प्रपन्न सारे बन्छन् भने, एउटा दलितको छोरा यो देशको तपाईँको ठुलो धर्मता अर्थात् ठुलो विद्वान, ठुलो हामी सबैको गुरु किन भन्न सक्दैन? नमस्ते, स्वागत छ canadaNepal.com मा। म छु मोनिका सिंह। यति बेला सामाजिक सञ्जालमा एउटा निर्णयले धेरै ठुलो परिवर्तन ल्याउने कोसिस गरिरहेको छ भनौँ। अझ परिवर्तन ल्याउने केही आधारहरू देखाइरहेको छ। त्यो परिवर्तन हो जातीय परिवर्तन, जातीय भेदभावको परिवर्तन। मुलुकमा विभिन्न किसिमका द्वन्द्वहरू हुने गर्छ। त्यो द्वन्द्वमध्ये एउटा द्वन्द्व हो जातीय द्वन्द्व, छुवाछुतको द्वन्द्व। एकअर्कालाई टाढा बनाउने द्वन्द्व भनौँ। नेपाल र नेपालको संस्कृति सभ्यतालाई टाढा बनाउने द्वन्द्व चलि नै रहन्छ। यही बिचमा नै पण्डित दीनबन्धु पोखरेलले एउटा दलितको छोरालाई पुजारी बनाउने एउटा घोषणा गर्नुभयो। गणेश मन्दिरको मुख्य पुजारी, मूल पुजारी नै एउटा दलितको छोरालाई बनाउने घोषणा गरे लगत्तै यति बेला केही आशाहरू जागेका छन्। तमाम विषयलाई समेट्ने प्रयत्न गर्नका लागि आज हामीले एउटै फ्रेममा, क्यानाडा नेपालको फ्रेममा सामाजिक अभियन्ता ज्ञानेन्द्र साईलाई पनि जोडेका छौँ र पण्डित दीनबन्धु पोखरेललाई पनि जोडेका छौँ। स्वागत गरौँ क्यानाडा नेपालमा। स्वागत छ क्यानाडा नेपालमा। धन्यवाद। धन्यवाद। ठिकै छ। सुरुवात ज्ञानेन्द्रजीबाटै गरेँ। दीनबन्धुजीलाई चाहिँ कसरी तपाईँले चिन्नुभयो, कसरी चिन्जान भयो र यहाँसम्म संयोग जुर्यो? होइन, उहाँ चाहिँ पहिलेदेखि नै नेपाली पूर्वीय सभ्यतामा ठुलो दार्शनिक हुनुहुन्छ। उहाँ आज होइन कि हिजो हामी स्कुल पढ्दाखेरि र कलेज पढ्दाखेरि म उहाँको शुभचिन्तक अर्थात् भ्यान वास्तवमा भन्यो भने फ्यान फलोइङ नै हो। म उहाँका जो भाषण, उहाँले जुन प्रवचन दिनुहुन्थ्यो, जुन सभ्यताको बारेमा बताउनुहुन्थ्यो, अनि यहाँभन्दा अगाडि एकपटक हाम्रो फोनमा कुराकानी भएको थियो, अनि भेट्ने अवसर मिलेको थिएन। र उहाँको र मेरो करिब करिब एजेन्डा एउटै हो। किनभने जातीय विभेद गर्नु हुँदैन मुलुकमा। धर्म संस्कृतिमा हामीले स्वामी प्रपन्न काले राईलाई स्वामी प्रपन्न सारे मान्छौँ भने, छेत्रीको छोरालाई योगी नरहरिनाथ मान्छौँ भने, एउटा दलितको छोरा यो देशको पुजारी किन हुन नपाउने भन्ने एउटा विषयवस्तु हाम्रो मनमा आउँथ्यो र हामीले विभिन्न ठाउँमा यो कार्यक्रम गर्ने भनेको थियौँ। उहाँले ठ्याक्कै एउटा पुजारी नियुक्त गरिदिनु भयो र एउटा वास्तवमा भन्ने भने पूर्वीय सभ्यतामाथिको एउटा ठुलो यो क्रान्ति हो। तपाईँले व्यक्तिगत हिसाबले कहिले ज्ञानेन्द्रजीलाई कसरी चिन्ने मौका जुल्यो भनौँ, या के भयो, कसरी चिन्नुहुन्छ उहाँलाई चाहिँ? मैले ज्ञानेन्द्रजीलाई चाहिँ सामाजिक सञ्जालको माध्यमबाट, विभिन्न मिडियाको माध्यमबाट नै उहाँलाई, सञ्चार माध्यमबाट उहाँलाई साक्षात्कार गर्ने अवसर मैले पाएँ। उहाँका विचार असाध्य राष्ट्रिय भावनाले ओतप्रोत, सामाजिक मेलमिलाप र दुराचार भ्रष्टाचार विरुद्धको चाहिँ एउटा सशक्त आवाज उहाँले बुलन्द गर्नुभएको छ। त्यो विषयमा उहाँको एउटा किसिमको फ्यान पनि हो। एउटा युवा
जसले आफ्नो जीवन नै दाउमा राखेर चाहिँ समाजको लागि विकृति विसङ्गतिको विरुद्धमा जुन किसिमको एउटा बिगुल फुक्नु भएको छ, त्यस कारणबाट त उहाँसँग परिचित नहुने कुरै भएन। भले भौतिक रूपमा साक्षात्कार हुने अवसर चाहिँ मिलेको थिएन, तर मिडियाको माध्यमबाट उहाँलाई उहाँका अभियानप्रति म सधैँ चासो राख्ने व्यक्ति, निहाल्ने व्यक्ति, उहाँलाई म नजिकबाट निहाल्ने व्यक्ति हुँ। यति जानु अहिले। हजुर, अलिकति प्रसङ्ग हजुरले हिजो गरेको क्रियाकलापलाई नै जोड्छौँ, त्यसपछि फेरि अरू कुरामा आउँछौँ। हिजो मात्रै, सायद हिजै होला है मैले, हजुर हिजो मात्रै तपाईँले एकजना दलितको छोरा भनौँ या दलितलाई चाहिँ हिन्दूको मन्दिरमा राख्ने भनौँ या मन्दिरमा राख्ने, मन्दिर त हिन्दू र उसको भन्ने नै भएन, मन्दिरमा राख्ने भनेर एउटा निर्णय गर्नुभएको छ पुजारीको रूपमा। यो निर्णय गर्ने भनौँ न सोच भनौँ या किन गर्नुपर्छ, कसरी गर्नुपर्छ, यत्रो जातीय द्वन्द्व भइरहेको बेला अहिले देशमा विभिन्न कुराबाट पनि भइ नै राखेको छ, राजनीति भइरहेको छ जातिको नाममा, कसरी ल्याउनु भयो यो कुरा सहज? अब म एउटा मानव मिलन समाजको परिकल्पना गरी हिँडेको मान्छे। मेरो दर्शनले मलाई के सिकायो भनेदेखि सङ्गच्छद्दम सम्बोधद्दम सम्भावनाम सिजानताम देवाभागम यथा पूर्वे सञ्जानानम उपासते। सँगै हिँड्नुपर्छ, सँगै यात्रा गर्नुपर्छ, कसैमा उच्च निचता छैन, कसैमा तलमाथि भन्ने छैन, सबैको समान व्यवहार, समदृष्टि, समभावले, समचिन्तनले, समदर्शिताले अगाडि बढ्नुपर्छ भन्ने वैदिक दर्शनले दीक्षित भएको मान्छे म। मेरो नजरमा तलमाथि उच्च निच भन्ने हुँदैन। म जात व्यवस्था मान्दिनँ, मानव जात एउटै जात भन्ने हुन्छ, किन जहाँ प्रजनन हुन्छ त्यो एउटा जात हुन्छ। त्यस कारण हाम्रो समुदाय जो छुवाछुत र दलित भन्ने यो शासक प्रशासकहरूले कुनै समय र केही बेलाका अलिकति पुरातनवादी धर्मभिरुहरूले यो कुरालाई ल्याउने काम गरे। यसलाई यसको वैज्ञानिक कारण पनि छैन, शास्त्रले विभेद गरे पनि छैन, र त्यस कारणबाट शास्त्रीय व्यवहारसम्म ढङ्गबाट हामी अगाडि बढ्नका लागि र मानवलाई मानवोचित कर्मको मार्गमा परिलक्षित गर्ने उद्देश्य राखेर हामीले कथित रूपमा तल्लो बनाइएका र कथित दलित भनेर भनिएका समुदायका व्यक्तिहरूलाई उत्थान गर्नका लागि, यो मात्र होइन, यो त एउटा सामान्य चाहिँ चित्रित घटना भयो। यस्ता घटनाहरू धेरै हामीले गरेका छौँ र यो घटना के हो त भन्दाखेरि 72 सालको भूकम्पभन्दा अगाडि त्यहाँ एउटा गणेश मन्दिर थियो, भूकम्पले भत्कियो, जीर्ण भयो, त्यहाँ पनि पहिले पुजारीहरू थिए। अहिले त्यहाँ सबै समुदाय मिलेर त्यहाँ चाहिँ हिजो चाहिँ क्षेत्री समुदायका व्यक्तिहरू, बाहुन समुदायका व्यक्तिहरू, अरू समुदायका व्यक्तिहरू पनि आउनु भएको थियो। सगोरा नेपालले संयोजन गरेका थियो, अर्जुन राणा मगरजीले त्यसलाई चाहिँ समन्वय गर्नुभएको थियो। त्यहाँ क्षेत्री महासङ्घको अध्यक्ष पनि जानुभएको थियो, एकीकृत विश्वकर्मा समाजको अध्यक्ष पनि जानुभएको थियो र म चाहिँ चिफ गेस्ट भएर गएको थिएँ। र हामी सबै मिलेर चाहिँ त्यहाँको लक्ष्मण रम्तेल भन्ने एकजना युवा व्यक्तित्व, उहाँ कर्मकाण्ड सिकेको व्यक्तित्व हुनुहुन्छ, उहाँ पुजारीको रूपमा हामीले चाहिँ नियुक्त पनि गऱ्यौँ र अहिले 9 गते त्यसको चाहिँ पुनर्निर्माण गर्नका निमित्त हामीले जग पूजा पनि गर्दैछौँ। यो साउन 9 गते सबैको लागि सहयोगको अपेक्षा पनि गर्छु म। त्यस कारण हामीले सामाजिक रूपान्तरणका लागि, विभेदीकरणको समूल अन्त्यका लागि र हाम्रो पूर्वीय दर्शनको एउटा विशाल र विहङ्गम क्षितिजलाई विश्व स्तरमा उठान गर्नका लागि हामीले एउटा सानो पहल कदमी गरे हो। म धेरै ठुलो काम गरेँ भन्ने लाग्दैन मलाई, तर पनि शुभारम्भ गर्ने हो, अरू धेरै काम गर्न बाँकी नै छ। तपाईँले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँलाई बधाई पनि दिनुभयो र एकदमै प्रशंसा योग्य काम गर्नुभयो भन्ने जस्ता शब्दहरू पनि धेरै कुराहरू उल्लेख थियो त्यसमा। तपाईँले पनि काहीँ न काहीँ यो चिजलाई अझ प्राथमिकता दिएको जस्तो, सपोर्ट गरेको जस्तो देखियो नि ज्ञानेन्द्रजी, तपाईँको भनाइ? होइन, म फुल समर्थनमा हो। र अर्को कुरा, हामीले सुरुवाती चरणमै हामी त गुरुकुलमा पनि दलित नभनौँ, शिल्पकार भनौँ, शिल्पकार समुदायका मान्छेहरू नै तपाईँको पढाइ गर्नुपर्छ भनेर बागलुङबाट सुरु गरिरहेछन् साथीहरूले, हाम्रो चन्द्रकान्तजीहरूले। उहाँको त्यो अभियानमा म सार्थक र उहाँको समर्थनमै थिएँ र त्यो गर्ने प्रक्रियामा थियौँ। लकडाउन भयो करिब। त्यस पछाडि हामी मुख्य कुरा पहिला बुझौँ न। आज दलित भनिएकाहरू अर्थात् तपाईँको जुन हेप्पीका दलित हुन्, शिल्पकार दलित होइनन्, उहाँहरू वैज्ञानिकहरू। जस्तो मूर्ति बनाउने उहाँहरूले नै, कृषिका औजार बनाउने उहाँहरूले नै, लडाइँका औजार बनाउने उहाँ नै। हिजो राज्य विस्तार गर्दाखेरि यदि उहाँहरू नभइदिए भए आज यो राज्य नै विस्तार हुँदैन थियो। र आज दमा बनाउने उहाँहरू, हामीलाई लत्ता कपडा बनाएर सिलाएर सिकाउने र कपडा लगाउन सिकाउने उहाँहरू, जुत्ता लगाउन सिकाउने उहाँहरू, धर्म संस्कृतिलाई तपाईँको बचाउन सिकाउनेहरू उहाँहरू। धर्म संस्कृति उहाँहरूले बचाएको हो नि। आज यो देशमा धर्म संस्कृति र पूर्वीय सभ्यता यदि कसैले बचायो भनेर कसैले कुरा नै, सबभन्दा अगाडि यही शिल्पकार समुदायकै हात छ। छैन, मूर्ति बनाए, दमाहा बजाइयो।
आज त्यही समुदायमाथि तपाईँको उहाँहरूले बनाएको मूर्ति चाहिँ लगेर पूजापाठ गरेर तपाईँको ढोग्न हुने, तर त्यही मूर्तिलाई तपाईँको बनाउने मान्छेहरूले छुन नहुने, उहाँहरूले छुवाछुत गर्न नहुने, यो कस्तो किसिमको विभेद हो? यसको अन्त्य गर्नका लागि यदि विज्ञानताका आधारले, यदि दक्षताका आधारले, यदि क्षमताका आधारले भ्याउँछ भने, जसरी हामीले ब्राह्मण पुजारीको खुट्टा छोएर म एउटा क्षेत्रीको छोरा भए हुनाले, खुट्टा छोएर मैले ठकुरीको छोरा भए हुनाले मैले दर्शन गर्छु भने, त्यो शिल्पकारको छोरा पनि त्यहाँ पुजारी हुनु भने उहाँको खुट्टा छोएर मैले दर्शन गर्दाखेरि मैले गौरव महसुस गर्नुपर्छ। त्यसका लागि गुरुले सुरुवात गरिदिनु भयो, म चाँडै दर्शन गर्नेछु र दर्शन गरिसकेपछि उहाँको खुट्टाको पाउ छोएर म धर्म संस्कृति र कहीँ हाम्रो धर्म संस्कृतिमा लेखेको छ कहीँ छैन होइन, छुवाछुत गर्नुपर्छ, हुनु हुँदैन भने। तर केही शासक वर्गहरू, केही त्यो किसिमको मेन्टालिटी भएका व्यक्तिहरूले छुवाछुतले आज एउटा राज्य, देश, मुलुक, एउटा सभ्यता नै मास्ने, मुलुकको भाइचारा नै मास्ने किसिमको परम्परा र विदेशी तत्त्वहरूले यो देशमा खेले र यसको अन्त्य गर्नका लागि दक्षताका आधारमा हिन्दू मन्दिरमा, आज हिन्दू धर्म भनौँ या बुद्ध धर्म भनौँ, यो मन्दिरमा तपाईँको या तपाईँको चैतन्यमा या गुम्बामा तपाईँको जातका आधारमा गर्ने प्रचलन नै गलत हो नि। दक्षता र क्षमता छ भने कुनै पनि मान्छे त्यसको पुजारी र गुरु बन्न सक्छ। यो उदाहरण सुरु भइसकेको छ र यसका लागि चाहिँ गुरुलाई मेरो फुल साथ र समर्थन छ र यस्ता किसिमका गतिविधि दक्षताका आधारमा यो देशैभरि लागू हुनुपर्छ भन्ने मेरो बुझाइ हो। र अनि पहिलो कुरा चाहिँ कहिल्यै पनि दलित हेपिएको जाति होइन, ऊ वैज्ञानिक जाति हो। संस्कृति सिकाएको छ, धर्म सिकाएको छ, परम्परा सिकाएको छ, हतियार बनाउन सिकाएको छ, लुगा सिलाउन सिकाएको छ, अनि तपाईँको आइसके पछाडि कृषि गर्न सिकाएको छ, बाजागाजा बनाउन सिकाएको छ। सबै सिकाउने जुन वैज्ञानिक जातलाई नै आज जातीय विभेद गर्नु भनेको यो हाम्रो समाजमाथिको सबभन्दा ठुलो प्रकाष्ठ हो। यसलाई अब कसले हिजो के गरे भनेर विरोधतिर जानुभन्दा आज हामीले के गर्ने र भोलि हामीले यसलाई कसरी समीकरण गराएर हामीले सम्मानका साथ नेपाली, हाम्रो एउटा मात्रै जात हो नेपाल, एउटा मात्रै देश हो नेपाल, यही हिसाबले अगाडि बढ्नका लागि जनले उहाँले राम्रो काम गर्नुहुन्छ, हाम्रो साथ र समर्थन हुन्छ, हामी अगाडि बढ्छौँ। गुरुलाई सोध्छु, धेरै जस्तो जातीय विरोध भनेको हिन्दू धर्मबाट नै सुरु हुन्छ भनौँ न। ब्राह्मण क्षेत्री भन्ने हुन्छ, छुनु हुँदैन, छुवाछुत भन्ने कुरा पनि हामीबाटै भनौँ न, ब्राह्मण क्षेत्रीबाट नै धेरै जस्तो भएको देख्न पाइन्छ। यो चिज किन हाम्रो धर्ममै यस्तो लेखिएको, अब जसरी बुझ्दै जाँदाखेरि अझ प्रष्ट रूपमा हजुरले नै बुझाउनुहुन्छ होला, हाम्रो धर्ममै लेखिएको कारणले हामीले यो सबै कुराहरू मानेको हो या कसैको भनौँ न भनेको सुनेको भरमा हामीले मानेको के हो? अलिकति पुरानो तरिकाले भन्ने। पहिलो कुरा, शास्त्रमा जाति विभेदीकरण छैन। कसैले छ भनेर हाम्रो शास्त्रलाई दोषारोपित गर्छ भने त्यस्तो व्यक्तिसँग चाहिँ म जुनसुकै क्षेत्रमा गएर पनि विचार बहस गर्न तयार छु। किमार्थ छैन त्यसको पछि नलाग्नु होला। दोस्रो कुरा के हो त भन्दाखेरि यो जात व्यवस्थालाई कहिल्यै पनि उठान गरेको छैन पूर्वीय दर्शनले। वर्ण व्यवस्था भनेको छ, वर्ण पनि के छ? चातुर वर्णे मया सिस्टम गुण कर्म विभाग छ। चारवटा वर्ण भनेको गुण अनि कर्मको आधारमा हो। जस्तै उहाँले योगी नरनाथ कालीकोटको थापा हुनुहुन्थ्यो, उहाँ जन्मले होइन, क्षेत्री हुनुहुन्थ्यो। डाक्टर स्वामी प्रपन्नाचार्य काले राई, उहाँको ढोग चाहिँ खुट्टा म आफैले पनि ढोगेँ। त्यसैले गुण र कर्म स्वभावलाई जात मान्ने, स्वभावलाई वर्ण मान्ने, जात पनि होइन। जात व्यवस्थाको त कहिले पनि यहाँ कुरा गरेको छैन। यहाँ वर्णको कुरा, वर्ण भनेको कर्म हो। अमेरिकामा पनि चार जात छ। त्यो ब्रह्म कर्म जान्ने, ब्रह्म तत्त्वलाई बुझ्ने ब्राह्मण, शासन गर्ने जो बाइडेन जस्तो, बाराक ओबामा जस्तो क्षेत्री, डोनाल्ड ट्रम्प जस्तो क्षेत्रको रक्षा गर्ने क्षेत्री, व्यवसाय गर्नेलाई वैश्य भन्छ संस्कृत भाषामा। शूद्र भनेको शुद्ध से सम्नति शौचम सेवा सम्मिन्ने माया, सेवा गर्ने राष्ट्र सेवकहरू हामी सबै शूद्र हौँ। त्यसैले ब्रह्म तत्त्व जान्दाखेरि ममा ब्राह्मणत्व आउँछ, शासन गर्दाखेरि ममा क्षेत्रीयता आउँछ, क्षेत्रीत्वको भाव आउँछ। अनि व्यवसाय गरी व्यापार गरेँ भने मैले वैश्यको भाव र चाहिँ सेवा गरेँ भने शूद्रको भाव। यो कर्मको आधारमा हो, जन्मको आधारमा छैन। यो वर्ण भनेको के हो त भन्दाखेरि कर्म हो। यसलाई पछि गएर केही शासकहरूले नेपालमा चाहिँ जयस्थिति मल्ल, पछि गएर 1910मा अलि जङ्गबहादुरले मुलुक ऐन नै बनाएर त्यसलाई अलिक विभेदीकरण गर्नुभयो। त्यसले गर्दाखेरि नेपाली समाजमा अलिक जरो काण्डे काम भयो। तर हिन्दू धर्मलाई दोष दिएर अथवा वेदलाई दोष दिएर, पुराणलाई दोष दिएर यसरी कसैले गर्छ भने यो चाहिँ एउटा प्रपञ्च हो। यसको विरुद्धमा हामीले चाहिँ आवाज उठाउनु पर्छ। त्यो बेलाका शासक प्रशासकहरू र धर्मको आड लिएर केही चाहिँ आफ्नो सोझो
बनाउने केही व्यक्तिहरूले चाहिँ यो कुकर्मको चाहिँ शुभारम्भ गरे। यसलाई चाहिँ अब हामी मिलेर समूल अन्त्य मात्र होइन, समूल अन्त्य गर्नुपर्छ। सामाजिक जागरणको साथमा मानवताको भावना विकास गरेर मानवताका लागि, मानव सभ्यताका लागि, मानव धर्मका लागि, यो तीनटा चिजका लागि छुवाछुतको समूल अन्त्य गर्नुपर्छ भनेर हामी यो अभियानमा निरन्तर अगाडि बढेका छौँ। अलिकति जस्तो तपाईँ पुराणहरू भन्नुहुन्छ, देश विदेश घुम्नुहुन्छ पुराण भन्ने क्रममा, त्यति बेला कहिले शिक्षा भनौँ न यो विषयमा चाहिँ जातीय विभेद अन्त्य गर्नुपर्छ या छुवाछुत भन्ने कुरा त्यस्तो हाम्रो उसमा लेखिएको छैन भनेर कहिले शिक्षाहरू दिनुभएको छैन? कसरी सम्झाउनुहुन्छ? किनभने तपाईँले गरेको कदमलाई भोलि सायद भनौँ न विरोध होला नहोला, आफ्नो ठाउँमा चाहिँ धेरैले समर्थन गर्नुहोला, तर नहोला भन्न पनि सकिँदैन नि त। यहाँ जातिको नाममा धेरै किसिमका विरोधहरू भइराखेको पनि देखिन्छ। कहिले भन्नुभएको छ त्यस्तो? पहिलो त म यो जात व्यवस्थाको अत्यन्त विरोधी मान्छे। मानवको एउटा जात हुन्छ भन्ने कुरामा म हिजो पनि त्यही बुझाइमा, त्यही स्कुलिङबाट मेरो पिताजीले मलाई त्यही सिकाउनु भयो। वर्ण व्यवस्था विभाजन हुन्छ कर्मको आधारमा, मैले भनिहालेँ। जात मानव जात एउटै हुन्छ, मनुष्यको जात। त्यही कुरा मैले हरेक प्रवचनमा, हरेक दिनमा मैले 600वटा 7 दिन यज्ञ गरेँ, 9 दिन यज्ञ गरेँ, 600भन्दा बढी स्वदेशमा विदेशमा गरेर 600 हप्ता चाहिँ मैले वास्तवमा मिनिमम पनि समाजसेवाका लागि मैले समर्पित गरेँ आफ्नो जीवनकालको। त्यसले गर्दाखेरि मैले निवेदन गर्न खोजेको विषय के भन्दाखेरि म हरेक दिन यो विषयको उठान गर्छु पूर्वीय सभ्यताको जगेर्नाका लागि, र विशेषतः यो छुवाछुत जन्ने विभेदीकरण जो जहाँबाट आयो यसका विषयमा समीक्षा हामी गर्छौँ र शास्त्रमा होइन भन्ने कुराको वकालत गर्दै हामी हिँड्छौँ र यो गर्नुहुन्न भनेर जनचेतना, जनजागरण, जनजनमा एउटा चाहिँ ऊर्जा भर्ने काम गर्छौँ। र 15 वर्षदेखि यही काममा म लागिरहेको छु। अहिलेका युवाहरूलाई पनि मैले धेरै ठाउँमा प्रशिक्षित गरेको छु यो विषयमा, विभेदीकरणको समूल अन्त्य गर्ने प्रयासका लागि। त्यसकारणबाट अनवरत रूपमा आफ्नो जीवन रहेसम्म लागिरहने प्रण पनि गरेको छु मैले। अस्ति केही समय अगाडि मात्रै भनौँ न, सबैजनाले सुन्यौँ, सामाजिक सञ्जालमा पनि एकदमै आयो, रूपा सुनारले कोठा नदिएको भन्दै केस गर्नुभयो र यो केस चाहिँ पूर्व शिक्षा मन्त्रीमाथि पनि आइलाग्यो होइन? यो विषयलाई कसरी लिनुभएको छ? तपाईँले आफूले सुन्नुभयो होला, एउटा जातीय भेदभावकै नाममा कोठा दिएन भन्ने कुराको विरोध पनि भएपछि धेरै ठाउँमा विरोध पनि गरियो, जातलाई नै लिएर, जातकै नाममा पनि। कसरी लिनुभएको छ यो विषयलाई? यसको तहगत रूपमा मैले सबै कुरालाई नजिक निहालेर हेर्ने अवसर त मलाई मिलेको छैन, तर मैले बुझ्दाखेरि के भन्दाखेरि यो विभेदीकरण यदि त्यो सङ्केतले गरे भने त्यो घोर अपराध हो। त्यसको लागि जो कोही पनि दण्डको भागीदार बन्नै पर्छ। होइन भनेदेखि अब मेरो चाहिँ आफ्नो घर, मेरो आफ्नो चाहिँ आफ्नो पनि स्वतन्त्रता, मेरो अधिकारको विषय हुन्छ भन्ने पनि एउटा कोणबाट होला। यदि जाति विभाजनकै विविधीकरणकै सङ्केतले त्यो कर्म गरेको भए त्यहाँ दण्डको भागीदार गर्नुपर्छ। होइन भनेदेखि उहाँले त्यो सङ्केत नगरिकन अन्य हिसाबबाट मैले सबै कुरालाई तहगत रूपमा नबुझे हुनाले मैले यो विषयमा धेरै गहिरिएर बोल्न पनि चाहिनँ। अब त्यहाँ मेरो सवालमा चाहिँ शिक्षा मन्त्री जस्तो व्यक्ति आफ्नो गरिमालाई चाहिँ दाउमा राखेर त्यसरी जानुहुन्थ्यो भन्ने कुरामा चाहिँ मेरो एकदम विमति हो। उहाँ जानुहुन्थेन। उहाँले एक किसिमबाट भन्नुहुने एउटा समुदायलाई प्रसरेर अर्को समुदायलाई चाहिँ अलि अपहेलित गरे जस्तो भयो। उहाँको गरिमालाई उहाँले बुझ्न सक्नु भएन। त्यस कारणबाट अब यो व्यक्तिगत स्वतन्त्रताको कुरा पनि एउटा कुरा, आफ्नो मेरो घरमा मेरो आफ्नो खालको चाहिँ नियम हुन्छ भन्ने कुरा पनि एउटा हाम्रो चाहिँ लोकतान्त्रिक पद्धतिमा त्यसको पनि प्रत्याभूत त पक्कै पनि जनमानसमा छ। त्यसका अलावा अब त्यो सङ्केत चाहिँ जाति विभेदीकरणकै आधारमा गर्ने सङ्केत गरेको भए त्यो दण्ड नै हुनुपर्छ। यसलाई दुईटै कोणबाट मैले हेर्न चाहेँ। अहिले ज्ञानेन्द्रजी तपाईँ के भन्नुहुन्छ? सामाजिक सञ्जालमा निकै चर्चा पनि भयो, आन्दोलनहरू पनि भयो यस विषयलाई। यसका लागि कानुन छ, कानुन अनुसार जान्छन्। कानुनले के गर्छ, गलत के हो सही के हो कानुनले छुटाउँछ। नेपालमा कानुन बनिसकेको छ, कानुन सङ्गत जाने हो, कानुन सङ्गत हुने हो। यसमा चाहिँ मैले चर्चा गर्नुपर्छ, अर्काले चर्चा गर्नुपर्छ, वकिलले बहस गर्नुपर्छ, त्यो अदालतमा बहस गर्ने विषय हो। गल्ती कसको छ, कसको के छ भन्ने कुरा त्यो भोलि कानुन छ, कानुनले टुङ्ग्याउँछ। यसमा हामीले तपाईँको बिचमा तपाईँको यो जवाफ दिएर हामीले अदालतको निर्णयलाई अर्थात् नेपालको कानुनलाई नै हामीले तपाईँको अप्ठ्यारो पार्नु हुँदैन। हाम्रो चाहिँ भनाइ त्यही हो, कानुन छ, कानुन अनुसार हुन्छ। धर्मका नाममा आजभोलि दिन प्रतिदिन भनौँ न एकदम डलरहरू खर्चिने कुराहरू भइराखेको छ। बाहिरबाट पनि नेपालको धर्म संस्कृति मास्न कोसिस गरिरहेको छ। बेला बेलामा चर्चा पनि हुन्छ यो विषयमा होइन?
तपाईँले कसरी बुझ्नु भएको छ? देश विदेश जानु भएको छ, हाम्रो धर्मलाई कसरी लिइन्छ त्यहाँ? साँच्चै कि हाम्रो धर्मलाई बुझाउनु पर्दाखेरि भनौँ न, या हिन्दू धर्म बुझाउनु पर्दाखेरि कसरी बुझिदिन्छ त्यहाँको मान्छेले, कसरी बुझ्नुहुन्छ? अलिकति प्रश्न। अब यो पूर्वीय दर्शन, विशेष त पूर्वीय दर्शनको सबभन्दा जेठो सभ्यता वैदिक सभ्यता हो। त्यो नेपालबाट सभ्यता सुरु भयो। त्यो शैव सभ्यता हो, हिमालको सभ्यता। यो पाशुपत सभ्यता पनि भनिन्छ, पशुपतिनाथको सभ्यता। यो विश्वको सबभन्दा जेठो सभ्यता। यो सभ्यतामा जीव जगत र परमात्माको विहङ्गम व्याख्या गरिएको छ, सतत व्याख्या गरिएको छ। तपाईँ, म आफू बाइबलको पनि स्टुडेन्ट पढेँ, मैले कुरान पनि थोरै हेरेँ, बुद्ध दर्शन त मेरो प्रवचनको विषय पनि भयो, र वैदिक दर्शन त मैले केही गहन ढङ्गबाट हेरेको छु। त्यो मध्येमा वैदिक दर्शनले जुन किसिमको व्यापक क्षितिज लिएर सबै पक्षलाई समेटेर अगाडि बढेको छ, त्यो कुराको पुष्टि अहिले हार्वर्ड युनिभर्सिटीमा संस्कृत विषयको अध्ययन हुन थालेको छ। जर्मनीमा 10वटा विश्वविद्यालय बनाएको छ। लिड्स युनिभर्सिटीले संस्कृत विभाग भनेर छुट्टै गरेको छ। अहिले युरोपको यो चाहिँ बेल्जियम, नेदरल्यान्ड्स, जर्मनी लगायतका केही मुलुकहरूमा गीतालाई राष्ट्रिय ग्रन्थको रूपमा चाहिँ विकास गर्ने काम भएको छ। त्यस कारणबाट पूर्वीय दर्शन, पूर्वीय भाषा, सभ्यता, संस्कृति कति गहन रहेछ भन्ने कुरा एक कोरोनाले पनि केही कुरा पुष्टि गरेको छ। पश्चिमाहरू बिस्तारै बिस्तारै फर्कँदैछन् हामीतिर। त्यहाँको चर्चहरू पुरै खाली भएका छन्। त्यहाँको चर्च 18वटा चर्च किनेर अमेरिका, अस्ट्रेलिया, युरोप लगायतका मुलुकहरूमा म आफै गएर प्रवचन गरेर पशुपति बुद्ध फाउन्डेसन हामीले स्थापित गरेका छौँ। पूर्वीय दर्शनप्रतिको लगाव जनमानसको व्यापक रूपमा अगाडि बढाएको छ। तर नेपालमा चाहिँ हामीले एउटा कुरा त हामीले बुझाउनु पनि सकेनौँ। यसको गरिमालाई, यसको वैज्ञानिकतालाई, यसको सामाजिकीकरणलाई व्यापक रूपमा चाहिँ उठान गर्न सकेनौँ। हाम्रो पनि कमजोरी छ। त्यसमा मेरो पनि कमजोरी होला, अरूलाई दोष नदेऊ। दोस्रो कुरा, अब हाम्रो चाहिँ एउटा आर्थिक विपन्नताको कमजोरीलाई निहालेर विधर्मीहरूको एउटा चलखेलमा विभिन्न कोणबाट, तपाईँ हेर्नुहुन्छ, यो नभनौँ बहुआयामिक कोणबाट, राजनीतिक कोणबाट पनि, अन्य सामाजिक कोणबाट पनि, मिडियाका माध्यमबाट पनि, अब के हुन्छ भने यहाँ चाहिँ यस्तो वैज्ञानिक दर्शन र विचारलाई चाहिँ समेटेको, यस्तो विचारको ओतप्रोत भएको यो दर्शनको विरोध गर्न पाएदेखि, यहाँको चाडपर्वको विरोध गर्न पाएदेखि बढी क्रान्तिकारी भए नि, बढी परिवर्तनकारी भए नि, बढी चाहिँ आधुनिक, उत्तराधुनिक भए नि। त्यस्तो किसिमको नाममा नेपालको सभ्यता नष्ट गर्नका लागि, नष्ट मात्र होइन, समूल अन्त्य गर्नका लागि पश्चिमाहरूले भन्नै पर्छ यो कुरा। विश्वको 123वटा सभ्यता नष्ट गरेका छन्। जेठो सभ्यता विश्वको चाहिँ वैदिक सभ्यता, हिमालको पाशुपत सभ्यता, नेपालको सभ्यता हो, हैमवत सभ्यता हो। यो सभ्यतालाई नष्ट गर्नका लागि चाहिँ अहिले तपाईँलाई थाहा छँदैछ, जगजाहेर छ, यहाँ विभिन्न किसिमको चाहिँ प्रपञ्च भइरहेछ, पैसाको त खोलै बगिरहेछ। त्यो विडम्बना छ। हामीले हाम्रो गरिमालाई, हाम्रो आमालाई पैसाको नाममा बेच्ने, हाम्रो सभ्यतालाई, हाम्रो भाषालाई, हाम्रो संस्कृतिलाई त्योभन्दा विडम्बना के होला? जसले जुन देशमा आफ्नो गरिमा छ, त्यो सभ्यता भएर गरिमा बढाएको छ। आफ्नो वेशभूषा, आफ्नो भाषा, आफ्नो पूर्वजहरूको चाहिँ संस्कृति, पुर्खाहरूको चाहिँ विरासतलाई जुन देशले, जुन समाजले, जुन राष्ट्रले सम्मान गरेको छ, त्यसको अस्तित्व कायम छ। जसले आफ्नो पूर्वजको सभ्यतालाई चाहिँ रद्दी टोकरीमा फ्याँक्ने प्रपञ्च गर्छ, त्यो नियत गर्छ भनेदेखि उसले त्यसको नियति पनि दुर्गतिमा जान्छ। त्यसैले पश्चिमा सभ्यता या वैदेशिक सभ्यता अरू चिजलाई ग्रहण गरेर हामी महान बन्दैनौँ। हाम्रो आफ्नो चिजको गरिमालाई व्यापक रूपमा अगाडि बढाउन सक्यो भने हाम्रो, मैले त के भनेको छु भने, वान डे नेपाल विल लिड द वर्ल्ड। एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ, किनभने हामीसँग वेद र बुद्ध छ। वेद र बुद्धको चाहिँ एउटा पद्धतिलाई, यसको संस्कृतिलाई, यो सभ्यताको चाहिँ मूल सूचकलाई हामीले अगाडि बढाउन सक्यौँ भने हाम्रो योग र ध्यान विश्वव्यापी भएको छ। नेपालको सभ्यता त्यसलाई अझै उच्च गर्न सकिन्छ भन्ने मेरो मान्यता हो। के भन्नुहुन्छ ज्ञानजी तपाईँले त्यो कुरा सुनिसक्दाखेरि? र होइन, हामी अब जस्तो नेपालमा अब युवा जमातहरू छ, जस्तै मेन कुरा, मुख्य कुरा चाहिँ कहाँनिर छ भने हामीले आज नेपाल भन्ने देश कसरी बन्यो त? सबभन्दा पहिलो कुरा त्यहाँ सोच्नुपर्छ। नेपाल विविधताभित्रको एकताको देश हो। हेर्नुहोस्, सबै जात जाति धर्म पेसा लिङ्ग भएर बनेको देश हो र विश्वमै नभएको दुईवटा चिज नेपालमा छ। हाम्रो सम्पत्ति नै त्यही हो। एउटा वैदिक सनातन हो, बुद्ध, भगवान गौतम बुद्ध विश्वभरि छाएका गौतम बुद्धको जन्मभूमि हो। उहाँका उपदेश, उहाँको एउटा कुरो थियो। अर्को, यो ऋषिमुनिहरूको देश हो। यहाँ विभिन्न किसिमका तपाईँको वेदहरू बनेका छन्। विश्वको सबभन्दा उत्कृष्ट ग्रन्थभित्र पर्छ। आज पनि वैज्ञानिक, तपाईँले जानुभयो भने लियोनार्दो दा भिन्चीले प्लेनको चित्र बनाएको कहाँबाट सिकेर हो?
यही वेदबाट सिकेर हो, यही गीताबाट सिकेर उहाँले 3000 वर्ष पहिला एउटा चित्र बनाउनु भएको छ लियोनार्दो दा भिन्सीले। उहाँले चित्र बनाएको कति दशकको पछाडि तपाईँको बल्ल राइट ब्रदर्सले के भन्छ प्लेनको परिकल्पना गरेका छन्। वैज्ञानिक कारण छ हो, हामीले अध्ययन गर्न पाएका छैनौँ, यो दुःखको कुरा हो। हामीले अध्ययन गर्न पाएनौँ, पूर्वीय सभ्यतालाई अगाडि बढाउन पाएनौँ। तर अहिले चाहिँ नेपालमा के भने विदेशीहरूले खेल्ने कुरा चाहिँ धर्मका नाममा भयो। हेर्नुहोस्, धर्म संसारको सबै धर्म उत्कृष्ट धर्म हो। यहाँ कसैले यो धर्म मान्नुपर्छ, कसैले धर्म मान्नु हुँदैन भन्ने मेरो धारणा होइन। तर त्यो धर्ममा टेकेर चाहिँ विदेशीहरूले यो भुइँमा खेल्ने जुन तपाईँको प्रोपगेन्डा छ, आज मात्रै भर्खरै मात्र अस्ति एउटा विदेशी एउटा देशको राष्ट्रपतिको हत्या गरिएको छ अमेरिकन सेनाले। त्यो भोलि एमसिसी जस्तो चिज यहाँ आयो भने त्यसले हत्या गर्दैन भन्ने के ग्यारेन्टी छ? अमेरिकालाई कसरी अर्थात् युरोपियन युनियनलाई कसरी यहाँ फेभरमा गर्ने, उनीहरूको चाहिँ कसरी तपाईँको यो नेपालमा तपाईँको जातीयका नाममा तपाईँको दङ्गा गराएर हुन्छ कि धर्मका नाममा दङ्गा गराएर हुन्छ कि हिंसा गराएर हुन्छ कि अशान्ति फैलाएर उनीहरूलाई यहाँ सेफ ल्यान्डिङ गराउने, उनीहरूलाई यो देशमा खेल्न दिने। अमेरिका पसेको देश विश्वमा कोही पनि देश उत्कृष्ट देश बनाएको छैन। आज हामीले एउटा उदाहरण, ज्वलन्त उदाहरण दिने हो भने अङ्गुरका काला र हरिया गुच्छा फल्ने अफगानिस्तान बम फल्छ अहिले, हाम्रो आँखाले प्रत्यक्ष देखेको। जहाँ अमेरिका छिर्यो त्यहाँ संसार सकियो। त्यो किसिमको व्यवस्था नेपालमा गर्न खोज्दै थिए। हामीहरू दाजुभाइ बिचमा हो, हामीहरूका अगाडिका तपाईँको केही शासकवर्गहरूले, अघि गुरुजीले पनि भन्नुभयो, उहाँहरूले विभेद नगरे चाहिँ होइन है, हो। तर त्यो कुरालाई चाहिँ अब हामीले वैज्ञानिक ढङ्गले अगाडि बढाउँदै, जसरी आज उहाँले पुजारी घोषणा गर्नुभयो हिजो, यो मैले अघि नै भने नि, कालीकोटको एउटा थापा बन्धु योगी नरहरिनाथ बन्छन् भने, एउटा राईको छोरा स्वामी प्रपन्नचार्य बन्छन् भने, एउटा दलितको छोरा यो देशको तपाईँको ठुलो धर्मता अर्थात् ठुलो विद्वान, ठुलो हामी सबैको गुरु किन भन्न सक्दैन? क्षमता र योग्यताका आधारमा पुजारी किन भन्न सक्दैन? न हाम्रो धर्म संस्कृति र परम्पराको पाठ पढाएर सिकाउनुहोस् न। कहाँनिर भनेको छ कि यो जातको मान्छे मात्रै पुजारी भन्ने, यो जातको नभन्ने भनेको छ र? छैन नि। तर त्यो कुरालाई प्रयोग गरेर अर्थात् शासक गरेर केही भजाउने, यो कुरा मैले भनिरहँदाखेरि मेरो पनि विरोध होला, गर्छन् होला विरोध। तर सत्य के हो, यथार्थ के हो, यथार्थमा हामी जाने हो। र यो एक नम्बरै वैज्ञानिक काम हो। र अर्को कुरा चाहिँ कहिल्यै पनि हामीहरूले दलित भन्छन्, कथित भन्छन्, त्यो शब्द नै नगर्नु, शिल्पकार भनौँ, वैज्ञानिक भनौँ। वैज्ञानिक जातलाई आज विभेद गर्ने यो समाज कहिले अगाडि बढ्न सक्दैन। हामीहरूले हरेक जात जाति पेसा बड लिङ्ग मिलेर मुलुक बन्ने हो, मुलुकलाई अगाडि बढाउने हो। विदेशीहरूलाई चलखेल गर्न चाहिँ कम गराउने नै हो यो देशमा। हेर्नुहोस्, हामीले आज भलै हामीहरू इङ्ग्लिसमा आज भाषण गर्छौँ होला, तर त्यही अङ्ग्रेजी र अङ्ग्रेजीवालाहरूलाई युद्ध हराएर यो देश बनायो। वीर भक्ति थापा, बलभद्र कुँवर जस्ता योद्धाहरूले र त्यतिखेरका तपाईँको शासनमा बसेका मान्छेहरूले धुलो चटाएरै यो देश बनायो। तर आज कसैले इङ्ग्लिस बोल्दैमा त्यो गौरव महसुस गर्छ क्या एक प्रकारको। तर आज यो देशको भाषा बोल्दाखेरि लज्जित हुनुपर्छ, हामी कस्तो देशमा जन्मिया छौँ। आज नेपाली भाषामा कसैले स्कुलमा बोल्यो भने त्यो विद्यार्थीलाई दण्डित गरिन्छ। छ नि, नेपालका केही बोर्डिङहरूले दण्डित गरेको छन्। तर आज म यो इन्टरभ्यूबाट भन्न चाहन्छु, अबदेखि कोही बोर्डिङ स्कुल हुन् या तपाईँको ठुलो हुन्, तिनीहरूले त्यो किसिमको दण्डित गरे भने उनीहरूका बोर्डिङ स्कुल बन्द गराउने क्षमता हामी राख्छौँ, त्यो गर्छौँ हामी। यस्तो किसिमको भइराखेको छ यो देशमा। हाम्रो भाषा, हाम्रो धर्म संस्कृति भनेको बोल्नु भने त पाप हो जस्तो के, हामी पाके हो जस्तो। नेपालीमा कसैले बोल्यो भने के हुन्छ, ओहो पाकेले बोल्यो अरे, यस्तो किसिमको प्रपण्डकाण्ड जो सोचिराखेका छन् त्यो कुरा त गलत हो नि। हाम्रो आफ्नो धर्म छैन, आफ्नो परम्परा छैन। विश्वभरिका अहिले हामीले त्यति धेरै अध्ययन त गरेका छैनौँ। जब यिनीहरू तपाईँको अहिले खुबै वैज्ञानिक हुँ भन्नेहरू जङ्गल हुँदाखेरि हाम्रो यो पूर्वीय सभ्यताको आयुर्वेदिकले विश्वमा औषधिको उत्पादन गरेको थियो। विश्वभरि यिनीहरू जङ्गलमा हुँदाखेरि हाम्रो यो पर्वतमा तपाईँ तक्षशिला जस्ता पाठशालाहरू, विश्वविद्यालयहरू थिए, छैनन्। यी कुराहरूलाई आत्मसात गर्दै हामीले अगाडि बढेर मुलुकको रूपान्तरण। मुलुकको सम्पत्ति के हो, नेपालको सम्पत्ति के हो? के टोयोटा कम्पनीका गाडीका तपाईँको होन्डाई कम्पनीका गाडी ल्याएर बेचेर देश बन्छ? नेपालको सम्पत्ति धर्म संस्कृति र परम्परा हो। नेपालको सम्पत्ति कृषि हो। नेपालको सम्पत्ति प्राकृतिक स्रोत र साधन हो, प्राकृतिक स्रोत हो। नेपालको सम्पत्ति जलविद्युत र जलस्रोत हो। आज हामीले टाढा जानु पर्दैन। विश्वभरिका बुद्ध धर्मावलम्बीहरूलाई लुम्बिनीको दर्शन गरायौँ भने, विश्वभरिका हिन्दू धर्मावलम्बीलाई पशुपतिको दर्शन, मुक्तिनाथको दर्शन र तपाईँको बारा क्षेत्र र तपाईँको पाथिभराको दर्शन गरायौँ भने हामीले अरब होइन खरबमा रेमिट्यान्स नेपालभित्र हुन सक्छौँ। त्यो हामीले कहिले सोच्यौँ? त्यो हाम्रो सम्पत्ति हो भने कहिले सोच्यौँ? बरु बुद्धको मूर्ति कसरी तोड्ने त्यतातिर ध्यान दिए।
बरु शिवको मन्दिरमा गएर तपाईँको कसरी तपाईँको पिसाब फेर्ने त्यो कुरा सिकाइयो। अनि आफ्नो घर कङ्गाल बनाएर नाङ्गो उत्तानो बनाउने, अनि विदेशीको डोनेसन खाएर तपाईँको देशमा ओहो खुबै क्रान्तिकारी भन्ने, यसको अन्त्य गर्नुपर्छ। र यो अन्त्य गर्नका लागि जात व्यवस्थाको अन्त्य गर्नुपर्छ। जात व्यवस्थाभित्र योग्यता क्षमताका आधारमा मान्छे कुनै पनि गुरु बन्ने हो, कुनै पनि सर्दै गुरु बन्ने हो, कुनै पनि तपाईँको पूज्य पुजारी बन्ने हो, कुनै जातका आधारमा होइन। यो एउटा क्रान्ति हो। यो क्रान्तिमा मेरो गुरुजीले गरेको काम फुल सादर समर्थन छ। मेरो यति भन्नु छ। एउटा युवा भनौँ न, युवाले यति धेरै कुराहरू बोल्नुभयो, ज्ञानेन्द्रजीले भनेको कुराहरूलाई कतिको सम्भावना छ हामीले आफ्नो भनौँ न अहिलेको माहौल, देशको राजनीतिक माहौल हेर्दै जाँदाखेरि त्यसलाई ढाल्नलाई, त्यसलाई सम्हाल्नलाई कतिको अब केही बिग्रेको चाहिँ पक्कै हो, सम्हाल्नुपर्छ। उहाँ हामी जस्ता सबै अभियन्ताहरू मिलेर सम्हाल्न जरुरी छ। उहाँले 3टा कुरा मूलभूत रूपमा उठान गर्नुभयो। म त्यही लाइनमा छु कि इजरायलले केही वर्ष अगाडि आफ्नो संविधान निर्माण गर्दाखेरि चाहिँ प्रस्तावनामा यहुदी राष्ट्र भनेर राख्यो र बेथलेम भनेको येशू ख्रीष्टको जन्मस्थल भनेर चाहिँ राख्दाखेरि के हो त भन्दाखेरि विश्वका इभान्जेलिकल, प्रोटेस्टेन्ट, क्याथोलिकहरू, क्रिस्चियनहरू, इसाईहरू सबै गएर चाहिँ त्यहाँको लगभग हरेक वर्ष 10औं करोड जनसङ्ख्या, नेपालभन्दा सानो देश इजरायल, 10औं करोडको जनमानसको चाहिँ के अरे त्यहाँ गमन हुन्छ, त्यहाँ जान्छन् इजरायलमा, बेथलेममा येशू ख्रीष्टको दर्शन गर्न भनेर आफ्नो सभ्यताको परिचय दिलाएर उसले लगभग त्यही पर्यटनबाट झन्डै देशको 25 देखि 30% इजरायलले त्यसको आर्थिक स्थिति त्यसले धानेको छ, पर्यटनले। त्यसै गरिकन उहाँले शालिग्रामको कुरा गर्नुभयो, पशुपतिको कुरा गर्नुभयो। नेपालमा 4 धाम छ, मुक्तिनाथ लगायत 4 धाम छ, बराक क्षेत्र छ, जनकपुर छ, त्यस पछाडि गएर चाहिँ हाम्रो लुम्बिनी छ, बुद्धिस्टहरूको एउटा केन्द्र, ओमकार परिवारको केन्द्र। ओमकार परिवारको केन्द्र हिन्दू, बुद्ध, सिख, जैन, किराँतको केन्द्र चाहिँ नेपाल हो भनेर विश्व जगतमा यो विषयको उठान गर्ने भने विश्वको यी सबै जनसङ्ख्या जोड्दा 2 अरब हुन्छ। यो 2 अरब जनमानसको केन्द्र नेपाल बन्यो भने के होला? त्यो राज्य यो विषयमा किन कानमा तेल हालेर बसिरहेको छ? हामीले शासकीय स्वरूप परिवर्तन गर्ने भन्यौँ, हामीले राज्यका विभिन्न चाहिँ पुनर्संरचना गर्ने भन्यौँ, अनि हामीले चाहिँ क्रान्तिका नाममा यहाँको संस्कार, संस्कृति, सभ्यता, पहिचान र यहाँको जुन चिज आफ्नो मौलिकता थियो आफ्नो आमालाई मास्ने काम गऱ्यौँ हो। यो विरुद्धमा हामी लाग्नै पर्छ। यसमा जनजनमा नयाँ ढङ्गबाट, नयाँ सिराबाट जगाउनुपर्छ र राज्य बाध्यकारी भएर यो चाहिँ ओमकार परिवारको केन्द्र, ओमकार परिवार भने वैदिक, बौद्ध र किराँत त्यो सभ्यताको उद्भव भूमि नेपाल हो भनेर त्यो विषयको उठान हामीले गर्नुपर्छ। यो विषय उहाँले जुन गहन ढङ्गबाट उठान गर्नुभएको छ त्यसमा साथ समर्थन र हाम्रो सहकार्य हुनेछ, 1 नम्बरमा। दोस्रो कुरा जुन यो छुवाछुतकै कुरा आयो, वैज्ञानिक शिल्पकारहरू उहाँहरूले सबै काम गर्ने अघि नै उहाँले भन्नुभयो, फेरि जोड दिन चाहन्छु, मन्दिर बनाउने उहाँले, मूर्ति बनाउने उहाँले, अनि दर्शन गर्ने बेला त्यहाँ बाहिर जा भन्ने त्यो किसिमको कुप्रथा छ नि, त्यो कलङ्क छ नि, त्यो कलङ्कको समूल अन्त्य गर्ने हो। अन्त्य मात्र होइन, समूल अन्त्य गर्ने। त्यो राज्य व्यवस्थाले अथवा राजनीतिक भोट बैङ्कका लागि अथवा विदेशी डलर खाएर यहाँ सभा सेमिनार गरेर ठुल्ठुलो चाहिँ के अरे एनजिओ, आइएनजिओको नाममा, गैर सरकारी संस्थाहरूको नाममा नेपालमा चाहिँ एउटा क्रीडास्थल बनाउने प्रपञ्च रचेर चाहिँ अगाडि बढाइएका हरकतहरूलाई होइन कि हामीले तगत रूपमा गाउँ गाउँमा, जसरी मैले हिजो गएर लक्ष्मण रम्तेललाई एउटा पुजारी घोषणा गरेँ, गाउँ गाउँमा गएर जगाएर समाजलाई मिलाएर द्वन्द्व गराएर होइन। त्यहाँ त जातीय दङ्गा गर भने समुदायगत, म जातीय कुरा त मान्दिनँ, म जाति एउटै छ भन्ने समुदायगत दङ्गा गराइदिएर नेपाललाई चाहिँ के अरे एउटा चाहिँ द्वन्द्वको चाहिँ चपेटामा फसाइदिन पाएदेखि यहाँको सभ्यता नष्ट गर्न पाइन्थ्यो भन्ने कसैको प्रपञ्चको गोटी बनेर यहाँ भएका यावत चाहिँ क्रियाकलापहरू त्यसलाई हामीले अन्त्य गर्नुपर्छ भन्ने जुन उहाँको आशय, मेरो आशय पनि त्यही हो। तेस्रो कुरा राष्ट्रियता। राष्ट्रियता भनेको के हो त भन्दाखेरि भूगोल मात्र होइन, राष्ट्रियता भनेको त्यहाँको कला हो, त्यहाँको संस्कृति हो, त्यहाँको भाषाको कुरा गर्नु हो नि। उहाँले भाषा गयो भने राष्ट्रियता गयो। वेशभूषा, मैले टोपी लाउँछु, मेरो राष्ट्रियता हो यो। मैले चाहिँ मेरो चाहिँ तुलसीको माला लगाउँछु, मेरो पूर्वजले लगाउँथे, त्यो मेरो चाहिँ सभ्यता हो। सभ्यता भनेको राष्ट्रियताको सूचक हो। त्यो चिज राष्ट्रियताका प्रतीकहरू भाषा, वेशभूषा, संस्कृति, सांस्कृतिक मान्यताहरू, चाडपर्वहरू। अब जब यहाँ चाडपर्व आयो,
नेपाली चाडपर्व आइसके पछाडि के हुन्छ भने यहाँ विभिन्न किसिमको चाहिँ प्रपञ्चबाट विभिन्न कोणबाट चाहिँ त्यसको टिका टिप्पणी गर्ने, यो मान्नु हुँदैन भन्ने, त्यो के हो त भन्दाखेरि सभ्यता नष्ट गर्ने चाहिँ प्रपञ्च, त्यो प्रपञ्चको हामी अब सबै मिलेर, उहाँको आशय पनि त्यही हो, यो तिनवटा कुरालाई सँगै लिएर गएर यो वैदिक सभ्यता वेद र बुद्धलाई चाहिँ विश्वस्तरमा उठान गर्न सक्यौँ भने हाम्रो गरिमा धेरै माथि जानेछ, हाम्रो सभ्यतालाई फेरि विश्वलाई नेतृत्व गर्नेछ भन्ने हाम्रो आशा छ। जस्तै उदाहरणको लागि यहाँ सुन्नुहोस् है, मक्का मदिनामा नेपालबाट पनि हामी हज गर्न मान्छे पठाउँछौँ सरकारको बजेट छुट्याएर। एउटा कुरो तपाईँलाई लाग्दैन मुस्लिम आयोग बन्ने यो देशमा, अन्य आयोग बन्ने, तर वैदिक सनातन आयोग खै, बौद्ध आयोग खै। एउटा कुरो, जुन देशमा आज विश्वकै सबैभन्दा ठुला भगवान मानवरूपी भगवान गौतम बुद्धको जन्म छ, माता सीताको जन्म छ, भगवान शिवको जन्म छ, विश्वका 122 करोड मान्छेले भगवान शिवलाई आस्थाको केन्द्र मान्छन्, 4वटा धाम छन्, झन्डै 2 अरब मान्छेले यो धर्मलाई मान्छन् वैदिक सनातन। तिनीहरूको 10% मात्र मान्छे पर्यटकका रूपमा नेपाल भित्रियो भने कति आउँछ? 20 करोड मान्छे नेपाल आउँछ। 20 करोड मान्छेले, एकजना मान्छेले तपाईँको 10,000 खर्च गर्ने कति खराब हुन्छ? नेपालको अर्थतन्त्र कहाँ पुग्छ? हामीले धान्न नसक्ने अर्थतन्त्र यही सभ्यताबाट हामीले अगाडि बढाउँछौँ, वैज्ञानिक कारण है यसको। तर मक्का मदिनाले आफ्नो टोटल जिडिपीको झन्डै तपाईँको 35 देखि 40% तपाईँको उसले साउदी अरेबियाले आफ्नो मक्का मदिनाबाट इन्कम आर्जन गर्छ भने विश्वका सबभन्दा ठुला 2वटा धर्म हुन्, जस्तै इसाई भए, मुस्लिम भए, हिन्दू भयो, बुद्ध भयो। विश्वका सबभन्दा 2वटा ठुला धर्मको पवित्र स्थल नेपालमा छ, मुख्य पवित्र स्थल नेपालमा छ, बुद्ध र हिन्दू। अनि अर्को कुरा किराँतको पनि, किराँत भने यसलाई तपाईँको हामी वैज्ञानिक ढङ्गमा एउटा व्यावसायिक ढङ्गमा किन सोच्न सक्दैनौँ? अनि हामी क्रान्तिकारी हुने, विदेशीको आँटमा नाचेपछि हामी क्रान्तिकारी हुने, हामी धर्मनिरपेक्षता हुने, अनि तपाईँको त्यसमा हामी रुमलिएर वा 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 क्या क्रान्तिकारी भन्ने, अनि हामीले 2वटा ठुटे इङ्ग्लिस बोल्दैमा हामी विद्वान ठहरिने भाषा। ल मलाई एउटा कुरा भन्नुहोस्, जापानमा इङ्ग्लिस कहाँनिर बोलाइ हुन्छ? जापान विकास भएको छैन। चाइनामा आजसम्म इङ्ग्लिस बोल्दैनन्, चीनमा कहाँनिर चीन तपाईँको पछाडि छ। जर्मनले आजसम्म इङ्ग्लिस भाषालाई बोल्दैन, ऊ कहाँनिर पछाडि छ। हामीले विश्वकप हेरेनौँ, रसियामा विश्वकप भयो, रसियाको राष्ट्रपतिले आफ्नो भाषामा सम्बोधन गर्नुभयो भ्लादिमिर पुटिनले, कहाँनिर इङ्ग्लिस बोल्नुभयो। अनि हाम्रो चाहिँ एउटा कुनै होटलमा गएर कुनै सेमिनारमा गएर इङ्ग्लिस भटटटटटट बोल्दैमा मान्छे विद्वान ठानिने, मान्छे तपाईँको के भने समाजमा चाहिँ ऊ मान्छे चाहिँ उत्कृष्ट सिभिलाइजेसन, मतलब यसको मतलब मैले पनि इङ्ग्लिस बोलेँ, मतलब ऊ चाहिँ धेरै, अब मलाई पनि त्यो बाध्य पारिसक्यो किनकि समाजै त्यस्तै बनिसक्यो। अनि हाम्रो भेषा भाषभूषा धर्म विचार हेर्नुहोस्, हामीले पनि लाउन बिर्सिसक्यौँ, हामीले पनि आफ्नो देशको पोसाक लाउन बिर्सिसक्यौँ। हुँदा मन्त्रीहरू पनि पोसाक लाउन छोडिसक्यो अहिले। ल भन्नुहोस्, म सामान्य कुरा जोड्छु, यो ठुलो कुरा होइन। अमेरिकाको राष्ट्रपति हुँदाखेरि बाइबलमा हात राखेर शपथ खान्छ कि खाँदैन? उनीहरू नास्तिक हुन्। ओबामाले शपथ खाँदाखेरि बाइबल हातमा राखेर खान्छन् कि खाँदैनन्? 80को राष्ट्रपतिले बाइडेनले खाएनन्, खाएन्छन् नि। तर हाम्रो देशमा अनि हाम्रा यी मन्त्री र प्रधानमन्त्रीहरू गीतामा अर्थात् तपाईँको आएर हाम्रो बुद्ध धर्मको के हाम्रो त्रिपिटकमा हात राखेर शपथ खान यिनलाई के कोटाउको दुखाए, यिनलाई के को तपाईँको यो टचर। अनि यी नास्तिकले देश हाँकेपछि अनि धर्म हुन्छ। यही धर्म संस्कृतिले आमालाई आमा, बाउलाई बाउ र छोरालाई छोरा, बहिनीलाई बहिनी र दिदीलाई दिदी भन्न सिकाएको हो। यही संस्कृतिले सिकाएको हो होइन? अनि यही संस्कृति मान्दैन भने आफ्नै छोरीसँग बिहे गरे भइगयो त भने यस्ता नास्तिकहरूले देश हाँकेपछि मुलुक ध्वंस हुन्छ। मैले अघि नै भने इकोनोमिकली रूपमा पनि सोचौँ, आर्थिक रूपमा सोचौँ। अब मैले यहाँनिर अझै जोड दिएर भन्न चाहेको कुरा, ज्ञानन्दजीले त्यो विषयलाई नयाँ ढङ्गबाट उठान गर्नुभयो। पोलिटिक्समा, राजनीतिमा चाहिँ विशेषतः राजनीतिमा एकजना विद्वानले भन्नुभएको छ, पश्चिमा विद्वानले, उनले त्यही ढङ्गबाट बुझेर भने राजनीतिमा अध्यात्म भएन भने अपाङ्ग जस्तो हुन्छ। अध्यात्म भने यिनीहरूले के बुझे नेपालका नेताहरूले भनेदेखि पूजा गर्ने, पाठ गर्ने, मन्दिर जाने, गुम्बा जाने, यसलाई राजनीति के अरे अध्यात्म भने। अध्यात्म तपाईँभित्रको खोजी हो, तपाईँभित्रको नैतिकता हो, तपाईँभित्रको चाहिँ एउटा आत्मिक सोच हो, तपाईँभित्रको आफ्नोपन हो। त्यो स्वभाव तपाईँले छोडेपछि आफ्नो चिज छोड्नु, त्यो धर्म गयो। त्यस कारणबाट
त्यो नैतिक पतन हुन्छ व्यक्ति, त्यसले गर्दाखेरि भ्रष्टाचार बढ्छ। त्यसले अध्यात्ममा राजनीतिमा अध्यात्म भएन भने भ्रष्टाचार बढ्छ, राजनीतिमा अध्यात्म भएन भने जे मन लाग्यो त्यही हुन्छ। देखिन व्यतिथिको हालमा चाहिँ मुलुक पुगिसकेको छ। त्यसैले अध्यात्मले नेतृत्व गरेको राजनीति हुनुपर्छ। हामीले चाहेको के हो त, हाम्रो दर्शन के हो त भन्दाखेरि अध्यात्मवाद र भौतिकवाद दुईटैको समायोजनको मध्यमार्गी धारबाट समाज चल्नुपर्छ। त्यो पनि ओमकार परिवार, वैदिक सभ्यता, किराँत सभ्यता र चाहिँ बुद्ध सभ्यताबाट चलेको एउटा पद्धति छ। हाम्रो चाहिँ आफ्नो प्राकृतिक पद्धति, मौलिक पद्धति छ। त्यसले नेतृत्व गरेको आध्यात्मिक चिन्तन र त्यही नेतृत्वमा रहेको चाहिँ भौतिक व्यवस्थाका यी आयामका पाटाहरूलाई हामीले अवलम्बन गऱ्यौँ भने हाम्रो देश विश्वमा नमुना बन्दछ। त्यसैले हामीले भौतिकतालाई चाहिँ पर्गेल्ने भने होइन, हामीलाई गाडी पनि चाहिन्छ। क्यामेराको माध्यमबाट अहिले विभिन्न स्थानमा हाम्रा विचारहरू प्रभावित भएका छन्। हामीलाई गाडी पनि चाहियो, मोबाइल पनि चाहियो। अहिलेको चाहिँ भौतिक चिजबिजलाई हामीले पर्गेल्ने भने हामीले त्यसलाई उपयोग गर्ने, तर आध्यात्मिकपन, आफ्नो मौलिकपन र आध्यात्मिक चिन्तनलाई, त्यसको चाहिँ मूल रुट चाहिँ त्यसको चाहिँ आधारभूत जरालाई नभुलिकन त्यसलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्न सक्यो भने नेपाल र नेपाली समुदाय विश्वको नमुना बन्नेछ। त्यही कार्यदिशामा हामी अगाडि बढ्न खोजिरहेछौँ। अहिले धेरै जस्तो भनौँ न सक्रिय रूपमा सेलिब्रिटीहरू भनौँ या कलाकारहरू या राजनीतिक दलका केही नेताहरू भनौँ, यो छुवाछुत भनौँ या अहिले एकदमै धेरै चर्चामा आएको कुरा जुन एउटा हामी नछुनी हुँदाखेरि बार्ने प्रसङ्गहरू पनि उठिरहेको हुन्छ, त्यसको विरोधमा लागिरहेको देखिन्छ। यसलाई मैले उठाउनुको तात्पर्य के हो भन्दाखेरि जसरी नछुनीमा हामीले बार्छौँ त्यसरी नै काहीँ न काहीँ दलितलाई पनि छुनु हुँदैन भन्ने किसिमको ट्रेन्ड एउटा काहीँ न काहीँ मान्छेको मानसिकतामा पनि केही समय पहिला आएको देखिन्छ। त्यो नछुनीमा बार्ने नबार्ने भनौँ न या क्रिया बस्ने कुराहरूमा पनि बस्ने नबस्ने, त्यति बेला छुने धेरै कुराहरू छ नि गुरु। अनि यसलाई चाहिँ कसरी जोड्न सकिन्छ? संस्कृति, संस्कार भनौँ म चाहिँ धर्ममा लगेर। अब हाम्रो संस्कारमा हरेक कुरा विज्ञान छ। हेर्नुहोस्, हर कुरा विज्ञान छ। कुशमा विज्ञान छ, तुलसीमा विज्ञान छ, दुबोमा विज्ञान छ, पिपलमा विज्ञान छ, टीका लगाएर हिँड्छु म त्यो विज्ञान छ, टुपी पाल्छु म त्यसमा विज्ञान छ। त्यसकोतिर नजाउँ। जुन तपाईँले छुवाछुतको कुरा गर्नुभएको छ, यसका व्यवहारिक, वैज्ञानिक र केही सांस्कृतिक पक्षलाई थोरै कोट्याउनु सान्दर्भिक ठान्छु म। यसको वैज्ञानिक पक्ष के हो त भन्दा फिनल्यान्डको वैज्ञानिकहरूले केही समय अगाडि मात्रै पुष्टि गरे। त्यो रजस्वला भएको बेलामा चाहिँ जो विषाक्त रगत प्रवाहित हुन्छ चाहिँ नारीको शरीरबाट, त्यो बेलामा चाहिँ प्रवाहित भएको एउटा नकारात्मक ऊर्जासहितको रगतले चाहिँ, त्यो कीटाणु र विषाणुयुक्त रगतले चाहिँ यदि त्यो बेलामा कुनै सम्भोग क्रियाकलाप अथवा यौनजन्य क्रियाकलाप भयो भने चाहिँ यौनजन्य विभिन्न किसिमको रोग लाग्छ। त्यो भएर पुरुषले छुनु हुँदैन भन्ने कुरा एउटा कुरा पुष्टि भएको छ अहिले। त्यो बेला चाहिँ के भने त्यो सामान्य तवरबाट दुबोको चाहिँ निदान अथवा दुबो मार्ने भन्ने कुरा हुँदैन, तर त्यो रगतले दुबो पनि मार्छ, यो कुरा पुष्टि भएको छ। अर्को कुरा, अब अलिकति त्यो हाम्रो व्यावहारिक कुरा अघि पनि हाम्रो चाहिँ अब रेकर्ड कुरा पनि भयो। केही कुराहरू चाहिँ ठुलो भारी बोक्नु पर्थ्यो, उकालो ओह्रालो गर्नु पर्थ्यो पहिलाका आमा दिदीबहिनीहरूले। त्यो बेला कमसेकम चाहिँ के अरे अलिकति पर बस्ने, शुद्ध खाने, त्यस पछाडि गएर चाहिँ ठुलो भारी नबोक्ने, त्यो बेला चाहिँ धेरै कामको बोझ नगराउने, यी यावत चाहिँ सोच राखेर अलिक पर सर्नुपर्छ भनेर नारीलाई एउटा संरक्षण पनि गरेको। तेस्रो कुरा चाहिँ हामीले एउटा पद्धतिको विकास पनि त्यहाँ के गरेका छौँ भन्नुहुन्छ भन्दाखेरि हामीले चाहिँ नारीलाई कमसेकम एउटा शुद्धताको प्रतीकको रूपमा चाहिँ हामी राख्नुपर्छ। किनभने रजस्वला भएको बेलामा झन्डै हामी 7 दिनसम्म नियमित रूपमा हामी चाहिँ स्नान गर्छौँ, इत्यादि गर्छौँ। पहिले फोहोर हुन्थ्यो, के हुन्थ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले शुद्धताका लागि पनि परिशुद्ध बन्ने प्रक्रियालाई पनि त्यो अवलम्बन गर्नुपर्छ भन्ने कुराहरू छन्। त्यसैले शुद्ध चिजहरूमा काहीँ त्यो रगत झऱ्यो भने चाहिँ भाँडाकुँडामा अथवा पूजा गर्ने ठाउँमा या चाहिँ खानेकुरामा झऱ्यो भने त्यसले पनि विषाणुहरू चाहिँ क्रिएट गर्छ भनेर चाहिँ त्यहाँ छुनु हुन्न भन्ने कुरा हामीले जुन परम्परा एउटा चाहिँ बसायौँ, त्यसमा संस्कृति थियो। त्यसलाई पछि आएर चाहिँ कतिपय छाउपडी जस्ता कुराहरूले विकृति ल्यायो। तर यसको के हो त भन्दाखेरि सांस्कृतिक पक्षलाई लिएर, त्यसका वैज्ञानिक पक्षलाई लिएर, व्यावहारिक पक्षलाई लिएर संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने कुरामा चाहिँ म रहेको छु।
ज्ञानजी के भन्नुहुन्छ निकै सक्रिय भएर सेलिब्रिटीहरू भनौँ न आज उहाँहरूले चाहिँ यो चिजहरू बार्नु हुँदैन भनेर एकदम बारम्बार आवाजहरू उठाइरहनु भएको हुन्छ, कुराहरू गरिरहनु भएको हुन्छ। यसैको नाममा धेरै भनौँ न अझ संस्कार सभ्यतालाई लिएर पनि खेलिएको देखिन्छ। के भन्नुहुन्छ तपाईँको? होइन, मेरो एउटा क्वेसन छ उनीहरूलाई, यति मोटोले तपाईँको के भन्छ प्याड भन्छ नि, प्याड लगाएर भारी बोकेर बच्चा बोकेर अमेरिका न्युयोर्क जस्ता सहरमा काम गरिरहेको त्यो महिलाको पीडालाई एकछिन सम्झिनुहोस्। रजस्वला हुँदाखेरि शरीरबाट रगत बग्छ, अवश्य महिलाको शरीर कमजोर हुन्छ, यो वैज्ञानिक कारण नै छ। तर त्यो कुरालाई एकछिन त्यो महिलालाई सोध्नुहोस् क्या, गएर सोध्न अनुरोध छ तिनीहरूलाई। त्यो महिलाले गर्ने महसुस र आज तपाईँको नेपालमा बारेर मजाले आनन्दले बस्ने महिलाको महसुस के हुन्छ? आकाश पातालको फरक हुन्छ। जस्तै उदाहरणका लागि पहिला पहिला महिलाहरूले घरयासी काम गर्थे, जस्तो खाना बनाउने कामहरू, पानी बोक्ने कामहरू। अहिलेको जस्तो त समाज थिएन। त्यतिखेर उहाँहरूलाई त्यो खाना बनाउने र गरुङको काम गर्नु हुँदैन, उहाँहरूले आराम गर्नुपर्छ भनेर छुट्याइएको हो, एउटा कुरो। अर्को कुरो सरसफाइमा ध्यान दिनु, जस्तो 3 दिनमा नुहाउने, 5 दिनमा नुहाउने र 7 दिनमा नुहाउने भन्ने हुन्छ। सरसफाइ होस्, त्यो रगत शरीरमा अन्य नलागोस् र उनी सभा र शुद्ध बनुन् भनेर छुट्याइएको कुरा हो। अर्को कुरा तपाईँको अब अहिले भनिहाल्नु भएको कुरो यौन सम्पर्क जस्ता चिजहरूले रोग निम्त्याउँछ भनेपछि त्यसलाई चाहिँ यतापट्टि नगरौँ, पुरुषले नछुन् भनेर उहाँहरूलाई आराम दिएको कुरा हो। त्यो कुरालाई तपाईँले हामीले वैज्ञानिकरणका रूपमा हामीले त्यसलाई परिमार्जनका साथ अगाडि बढ्नु पर्थ्यो। तर यहाँ के गरियो? डलर खाएर के गरियो? त्यसलाई नै दस्ता पार्नुपर्छ भन्ने गरियो। तुलसीको एउटा म उदाहरण दिन्छु। म त्यति धेरै पढेको वैज्ञानिक त बुद्धिजीवी त होइन, गुरुजी साक्षात गुरु यहाँ हुनुहुन्छ, उहाँका अगाडि म जिरो हो। तर तुलसीले अक्सिजन सबभन्दा बढी दिँदो रहेछ भन्ने कुरा त अहिले पुष्टि भयो भने घरको आँगनको अगाडि तुलसी रोप्नुपर्ने किन रहेछ भन्ने कुरा, सबभन्दा बढी अक्सिजन पाउनलाई रहेछ भन्ने कुरा त आज वैज्ञानिक रूपमा पुष्टि भयो। तुलसीको एउटा पत्ता मुखमा हालेर हिँड्यो भनेपछि तपाईँको तुलसीको पानी खानुपर्छ, तुलसीको पत्ता खानुपर्छ भनेर चलन चलाइया हो नि। तर आज वैज्ञानिक रूपमा पुष्टि भयो नि, तुलसीको पत्ताले शरीरका प्रत्येक अङ्गलाई कति एक्टिभ पार्दो रहेछ भन्ने कुरा त वैज्ञानिक पुष्टि भयो। धर्म, संस्कृति, परम्परा जुन पूर्वजले गरेका छन् त्यो अहिलेका तपाईँको उदण्डकारी र आतङ्ककारीहरूले गरे जस्तो बन्दुक र नोक्का भरमा गरिएका होइनन्। धेरै अध्ययन गरिएर, धेरै त्यसको अध्ययन गरेर, अनुसन्धान गरेर, जीवनलाई राखेर बनाइएका चिजहरू हुन्। र यी चिजलाई तपाईँको आजको समय र सन्दर्भ सुहाउँदो छैन भने त्यसलाई परिमार्जन गर्ने हो, त्यसलाई अझ विकसित बनाउने हो, तर त्यसलाई मास्ने चाहिँ होइन है। अब यहाँ त कस्तो भन्न थाल्यो भने आमालाई आमा नभन्, बाउलाई बाउ नभन्, सबैलाई के भन्? कमरेड भन्। श्रीमतीलाई पनि कमरेडै भन, बाउलाई पनि कमरेडै भन, छोरालाई पनि कमरेडै भन, हुँदा हुँदा हजुरबा बाबाजेलाई पनि कमरेडै भन, तपाईँको सासू ससुरालाई पनि कमरेडै भन। यदि श्रीमतीले घर म यो कसको कमरेड होइन, म तेरी श्रीमती हौ भनेर भनी भने श्रीमानले जबरजस्ती त मेरी श्रीमती होइनस्, त चाहिँ कमरेड नै होस् भनेर पुष्टि गर्ने एउटा नेपाली उदण्डकारी समाजको निर्माण भयो। त्यो समाजले आज हामीले आफ्नो धर्म पढ्न पाएनौँ, आफ्नो संस्कृति पढ्न पाएनौँ, आफ्नो पेसा गर्न पाएनौँ र आज नेपाल विश्वको सबभन्दा गरिब देश बनेको छ। मैले अघि नै भने नि, जसरी हज गर्न तपाईँको मक्का मदिना जान्छन् त्यसै गरी पशुपतिनाथको दर्शन गर्न विश्वभरिका हिन्दू ओह्राल्ने भइदिए भए यो देश कहाँ पुग्थ्यो? जसरी तपाईँको आएर इजरायलमा तपाईँको इसाई धर्मावलम्बीहरू जान्छन् त्यसै गरी बुद्धिस्ट धर्मावलम्बीहरू लुम्बिनी ल्याउन सक्दिए भए आज यो मुलुक कहाँ पुग्थ्यो? हामी विश्वका सबभन्दा धनी र सभ्यताका प्रत्येक देश बन्थ्यौँ। के भन्नुहुन्छ गुरु यो विषयमा? अब यो विषयमा म के भन्न चाहन्छु भनेदेखि अहिलेको समाज कस्तो हो भन्दाखेरि अब अभियन्ता नै हुनु होला, उहाँहरूलाई म अभियन्ता होइन त भन्दिनँ, अभियन्ताको काम सकारात्मक सन्देश प्रवाह गर्ने हो। तर जब यो अभियन्ताको नाममा चाहिँ संस्कृतिको विरोध गर्ने काम हुन्छ नि, त्यो चाहिँ बढी क्रान्तिकारी, त्यो चाहिँ बढी अनि आधुनिक उत्तराधुनिक विचारवादी जो एउटा ट्रेन्ड, जो एउटा चाहिँ प्रवृत्ति नेपालमा हाबी हुँदै गएको छ, देशको लागि सबभन्दा घातक त्यो छ। त्यो दीर्घकालिक रूपमा त्यो हाम्रो सभ्यता नष्ट गर्ने एउटा प्रपञ्चको सूचक त्यो बन्दै आछ। संस्कृति चाडपर्व आयो अनि एउटा कुरा लेखिदिने, एउटा कुरो भनिदिने, एउटा कुरो हालिदिने, समाजलाई विशृङ्खलतातिर लैजाने, समाजमा दिग्भ्रमित बनाइदिने, समाजलाई यो होइन कि जस्तो गराइदिने। त्यसले गर्दा सभ्यता र मैले अघि नै भने सभ्यता, संस्कृति, पुर्खा र पूर्वजको विरासत भने नि, यो कुरालाई हामीले स्वीकार गर्न सकेनौँ भने हामी नेपाली हुनुको भूगोलमा मात्रै बसेर नेपाली हुँदैनौँ। त्यसले गर्दाखेरि यी हरकतहरू भइरहेछन् नि अहिले, ज्ञानेन्द्रजीले पनि भन्नुभयो,
यो विभिन्न नाममा, चाहे दलीय नाममा होलान् या अलि अभियन्ताका नाममा होलान्, यो किसिमको सांस्कृतिक मान्यताको चाहिँ ध्वंस गर्ने जुन प्रपञ्च भइरहेछ त्यो किमार्थ हामीलाई स्वीकारी छैन। त्यस कारणबाट हामीले होला त्यसमा केही विकृति विसङ्गतिहरू त्यो बेलामा चलनहरू केही आयो होला, त्यो विकृति विसङ्गति भयो होला, त्यसको चाहिँ अन्त्य गर्नुपर्छ। अन्त्य मात्र होइन, समूलान्त्य गर्नुपर्छ। तर त्यसको व्यावहारिक वैज्ञानिक र मानवोचित कर्मलाई हामीले अनुशीलन गर्दै स्वीकार गर्दै अर्को पुस्तालाई पनि पुस्तान्तरण गर्दै जानुपर्छ। त्यसमा नै छ हाम्रो चाहिँ एउटा गरिमा, हाम्रो चाहिँ एउटा स्वाभिमान भन्ने कुरा त्यहाँ रहन्छ भन्ने मेरो आशय हो। जस्तै आस्था हो, हेर्नु सबभन्दा ठुलो कुरा आस्था हुन्छ। मैले तपाईँलाई पूजनीय भनेर माने भने मेरो आस्था हो, तर त्यो आस्थालाई नै यहाँ नष्ट गरिन्छ। तपाईँ एउटा कुरा मलाई भन्नुहोस्, विकास भनेको के हो? के ठुल्ठुला बिल्डिङ बन्नु र सडक बन्नु मात्रै विकास हो? होइन नि। आज विश्वमा सबैभन्दा बढी तपाईँको डिप्रेसनका रोगी कुन देशमा छन्? एकछिन पत्ता लगाएर डाटा हेर्नुहोस् न, त्यही देशमा छन्। हामीले परम्परा संस्कृति धर्मलाई बचाउने तर वैज्ञानिक कारणका साथ बचाइयो भने मात्र मुलुक अगाडि बढ्छ। होइन भने हामीले जातीय व्यवस्थाको अन्त्य गर्नुपर्छ। मुलुकमा धर्म, कुनै पनि धर्ममा क्षमताका आधारमा मान्छे अगाडि बढाउनुपर्छ, मात्रै मुलुक मान्छ। क्षमताका आधारमा अगाडि बढाउनु पर्यो, कुनै जातका आधारमा होइन। यो किसिमको वैज्ञानिक प्रणालीले भने हाम्रो पूर्वीय सभ्यतालाई बचाइराख्यौँ भने मात्र मुलुक हाम्रो परिचय भन्छ। यदि हाम्रो परिचय नै नष्ट गरेर कसैले विकास गर्छौँ भने त्यो विकास हुँदैन, त्यो विनाश हुन्छ। यही कुरा म जोड्न चाहन्छु के भने शास्त्रमा के छ भने गादी राजाको छोरो विश्वामित्र ऋषि भए, बाउ राजा छोरा चाहिँ ऋषि ब्राह्मण भए। के त भन्दाखेरि उनको क्षमता र ज्ञानले। माझीको नाति वेदव्यास ब्राह्मण भए। सुत भनेको उनको पिताजी सानो कर्म गर्ने अहिलेको चाहिँ कथित तल्लो जात भनेर भनिएका सुत पौराणिक जो उनको छोरा चाहिँ के अरे उग्रशर्मा चाहिँ जसले 18 पुराणको व्याख्या गर्ने काम गरे, गुरु भनेर व्याशासनमा बसे। विश्वकर्माको छोरो चाहिँ त्वष्टा, के विश्वकर्माको छोरो चाहिँ विश्वरूप, स्वर्गमा इन्द्रको राजाको चाहिँ गुरु पुरोहित बने। त्यसले गर्दाखेरि के हो त भन्दा पहिले जन्मको आधारमा थिएन। ज्ञानेन्द्रजीले भने जस्तै त्यसको क्षमता, त्यसको विद्वता, त्यसको चाहिँ के भन्दाखेरि ज्ञानलाई सम्मान गर्ने। हामी ज्ञानलाई सम्मान, सार्कीको छोरो हो ज्ञानी भएर आउँछ भने म खुट्टा ढोग्न तयार छु। कामीको छोरो ज्ञानी भएर आउँछ भने खुट्टा ढोग्न तयार छु। तर कथित चाहिँ उपल्लो जात भनेर बाहुनको छोरो चाहिँ संस्कारबाट रहित व्यक्तिलाई चाहिँ म चाहिँ ब्राह्मण हो भनेर चाहिँ उसले नराम्रो कर्म गरेर पनि म उच्च जात भनेर भन्छ भने त्यो किमार्थ हामीलाई स्वीकार्य छैन। हामीले कर्मलाई वर्ण मान्ने, कर्मलाई उसको चाहिँ स्थान मान्ने, त्यो परम्पराको जुन वैदिक परम्परा त्यही हो। त्यसलाई बिचमा ल्याएर चाहिँ शासकहरूले अर्कै परम्परा ल्याउने काम गरे, अर्कै चाहिँ जन्मको आधारमा बनाउने काम गरे। त्यसको अन्त्यका लागि हामी प्रयास गर्छौँ र समुदायलाई मिलनमा एउटा लैजाने काम गर्छौँ। हाम्रो लक्ष्य नै मानव मिलन समुदायको निर्माण गर्ने। जस्तो अहिले राजनीतिमा चाहिँ एकदम भनौँ न बाहिरी प्रकोपहरू भनौँ, बाहिरी हस्तक्षेपहरू देखिन्छ। त्यसले गर्दा काहीँ न काहीँ हाम्रो धर्म र संस्कृतिमा पनि नेपालको जुन एउटा भनौँ न आफ्नो धर्म थियो, संस्कृति त्यो पनि मासिँदै गएको देखिन्छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ? राजनीतिको कारणले गर्दा चाहिँ नेपालको धर्म संस्कृति कसरी मासिँदै गएको छ जस्तो लाग्छ? वास्तवमा राजनीतिले त्यसको गरिमा, त्यसको विरासत र त्यसको चाहिँ के भन्दाखेरि पूर्वजहरूको चाहिँ एउटा कर्मलाई स्वीकार गर्दै जानु पर्थ्यो। जस्तै मक्का मदिनामा जुन सरकार आए पनि, जुन राजनीतिक व्यवस्था आए पनि साउदी अरबमा मक्का मदिनाप्रति उत्तिकै सम्मान छ। इजरायलमा जुन सरकार आए पनि त्यहाँ नि पार्टी त छन् नि, मल्टिपार्टी सिस्टम छ, डेमोक्रेसी छ, चाहिँ प्रजातन्त्र छ, बहुदलीय व्यवस्था छ। त्यहाँ चाहिँ के भन्दाखेरि जुन सरकारमा गए पनि त्यो बेथलेहमको सम्मानका लागि उनीहरूको छुट्टै एउटा सम्मान छ। भ्याटिकन सिटीको सम्मानका लागि जुनसुकै सरकार आए पनि उनीहरूको कुनै कमी कमजोरी छैन। तर हाम्रो यहाँ चाहिँ आयातित विचार लिएर राजनीतिको नाममा यहाँको चाहिँ के सबभन्दा बढी प्रहार चाहिँ संस्कृतिमा, सभ्यतामा, यहाँको चाहिँ धर्ममा, यहाँको आध्यात्मिक आस्थामा त्यो गराउने काम भएको छ। त्यो हुनु हुँदैन। त्यो भयो भने हाम्रो भावी पिँढीको त यसै नष्ट हुन्छ, उहाँहरूलाई पनि इतिहासले धिक्कार्नेछ। त्यो काममा हामी किमार्थ नलागौँ। म अनुरोध गर्न चाहन्छु आफ्नै मौलिक मान्यतामा अगाडि बढेर। वास्तवमा भन्ने भने शासकीय व्यवस्था पनि वैदिक मौलिक व्यवस्था असाध्यै गहन छ। गणतन्त्रको कुरा नभएको होइन। यहाँ
गणनान्त गणपतिको अभावमै भनेर हामीले चाहिँ वेदमा पढ्ने गणको कुरा पहिले थिएन। शासकीय व्यवस्था हाम्रो पद्धति अनुसारको गरौँ न, आर्थिक व्यवस्था हाम्रो पद्धति अनुसार गरौँ न। वैदिक पद्धति अनि वैदिक चाहिँ स्वास्थ्य उपचार पद्धति, आयुर्वेदिक पद्धति, प्राकृतिक चिकित्सा पद्धति हाम्रो पद्धति होइन। यी यावत पद्धतिलाई छोडेर परसंस्कृति ग्रहण गरेपछि मान बढ्ने, परविचार ल्याएपछि मान बढ्ने, राजनीतिमा आयातित विचार ल्याएपछि मान बढ्ने जुन एउटा चाहिँ नेपालमा खल्लो लाग्छ हेर्नुहोस्, त्यस्ता विचारहरू आइरहेका छन्। त्यो प्रवृत्ति हाबी हुँदै गएको छ। यसले अन्ततोगत्त नेपाललाई ठुलो खाडलमा लैजाने सम्भावना छ। त्यो नहुनका लागि हामीले सचेतना चाहिँ गराइरहनुपर्छ भन्ने मेरो मान्यता हो। छिमेकी राष्ट्र, हाम्रो छिमेकी राष्ट्र भारतमा चाहिँ बेला बेलामा नेपालको संस्कृतिहरू चाहिँ जस्तै भनौँ न बुद्ध भनौँ भारतमा जन्मिएको जस्ता टिका टिप्पणीहरू बेला बेलामा उहाँका सामाजिक सञ्जालले गरेको देखिन्छ। केही समय अगाडि हाम्रो सगरमाथा पनि भारतकै हो भन्ने किसिमको दाबीहरू गरेको देखिन्छ। अझ त्योभन्दा भन्नुपर्दाखेरि जसरी प्रधानमन्त्रीले नै, भारतको प्रधानमन्त्रीले नै योग चाहिँ भारतको हो भनेर नै पनि भाषण गर्नुभएको थियो। यथार्थमा हामी कुरा गर्दै जाँदाखेरि काहीँ न काहीँ यो संस्कृति सभ्यता या जति पनि कुराहरू छन् यो नेपालको भन्ने पुष्टि हुन्छ। यो सबै किसिमको क्रियाकलापहरू सुन्दै जाँदाखेरि सामाजिक सञ्जालमा देख्दाखेरि कस्तो महसुस हुन्छ? मलाई सबभन्दा पीडा त नेपालका राजनीतिक दलका नेताहरूसँग। मोदीले योग, जबकि भारतमा हुँदै नभएको योग, पाशुपति योग, शिव योग, नेपालको योगलाई हाम्रो भन्ने हैसियत राख्ने, हाम्रो नेपालको चाहिँ प्रधानमन्त्री बनेको कुनै नेताले अथवा पूर्व प्रधानमन्त्रीले यो योग पशुपतिबाट सुरु भएको भनेर भनेको एउटा मिडियामा इन्टरभ्यू दिएको अहिलेसम्म सुन्नु भएको छ? बुद्ध नेपालको हो, लुम्बिनी हाम्रो चाहिँ केन्द्र हो भनेर वास्तवमा चाहिँ अलिकति खुला रूपमा चाहिँ काहीँ भनेको सुन्नु भएको छ? त्यसले गर्दाखेरि राजनीतिक स्तरबाट, एउटा कुटनीतिक स्तरबाट चाहिँ राज्यले नै यसलाई सम्बोधन गर्ने खालका कुराहरू नभएसम्म जनमानसले त गरेकै छन् नि। अस्ति धीरज राईले पनि गरे, अरू धेरै साथीहरूले पनि साइकल यात्री बनेर चाहिँ गरेकै छन्। सभ्यताको चाहिँ परिचयका लागि विश्वव्यापी दौडा म नै आफू 40वटा देशमा गएर वेद र बुद्धको स्थान भनेको नेपाल भन्ने गरेको छु। र हाम्रो चाहिँ बोलीले कतिको अर्थ राख्छ र? राज्य जब तात्दैन, राज्य स्तरबाट जबसम्म पहल हुँदैन तबसम्म त्यसको कुनै अर्थ हुँदैन। त्यसैले राज्यले आफ्नो संस्कार, संस्कृति, सभ्यता र पूर्वजको विरासत मैले भनिहालेँ, त्यसलाई भुल्दाको परिणति वेद र बुद्ध पनि अर्कैको हो भन्नुपर्ने, सगरमाथा अर्कैको हो भन्नुपर्ने त्यो दिन हामीले भोग्नु परेको छ। तपाईँ के भन्नुहुन्छ? वास्तवमा त्यही हो नि। जस्तै बाबा हाम्रो चिजलाई अर्काले मेरो चिज भनेर गौरव गरेर अन्तर्राष्ट्रिय जगतमा जान्छ, तर हाम्रा नेताहरू चाहिँ त्यो चिज मेरो हो भन्न सक्दैनन्। यिनीहरूलाई त के हुन्छ भने बुद्ध नेपालमा जन्मे हुन् भनेपछि डलर झर्दैन क्या उताबाट। समस्या त्यहाँनिर पार्टीका कार्यकर्ता पाल्नु पऱ्यो। डङ्की डङ्क पाल्नलाई गौतम बुद्धले त डोनेसन दिँदैनन्। समस्या त्यहाँनिर छ नि त। शिव पार्वती गुरु व्यासहरूले त डोनेसन दिँदैनन्। अनि डोनेसन आउने कहाँ हो भने नेपालको धर्म संस्कृति र परम्परा मासेपछि हो। अनि त्यो डोनेसनका लागि बिचराहरू मरिहत्या छ। अहिले लाइन छ बिचरा, त प्रधानमन्त्री कि म मन्त्री, त मन्त्री कि म मन्त्री, कसले बढी धर्म मास्ने, कसले बढी तपाईँ संस्कृतिमाथि प्रहार गर्ने, अनि त्यही मान्छे ठुलो भन्ने। देख्नु भएन? एक सिक न बाबा, मैले धर्म नराम्रो भने होइन। अमेरिका जस्तो देशमा बाइबलमा राखेर शपथ खाने भनेपछि नेपालमा चाहिँ तपाईँको ल हाम्रै कोही नेता पनि क्रिस्चियन भए बाइबलमा राखेर शपथ किन खाँदैनन्? नेपालका कोही मन्त्रीहरू पनि क्रिस्चियन हुनुहुन्छ भने उहाँले त बाइबलमा हात राखेर शपथ खानु पर्थ्यो नि। धर्म त संसारको नराम्रो होइन नि। नास्तिकहरूले देश चलाएपछि त मुलुकका आस्तिक थोरै भन्छ। विश्वका हरेक दार्शनिकले भनेका छन् सिद्धान्त बिनाको राजनीतिक पाप हो। आध्यात्म बिनाको कुनै पनि राजनीति, कुनै पनि व्यवसाय, कुनै पनि विचार त्यो महापाप हो। आज त्यो महापाप भइराखेको छ। देख्नु भएको छैन? अघिल्लो दिन अर्कालाई समर्थन गरे मान्छे भोलिवटा दिन अर्को समर्थन गर्दै आएको छ। निजी र व्यक्तिगत स्वार्थलाई मुलुकलाई धराशयी बनाएको छ। संस्कृतिमाथि प्रहार गरेको छ। बिरामीहरूले उपचार पाएको छैन। मान्छे भोकभोकै बसेको छ, कसैलाई मतलब छैन। सिर्फ कुर्चीको जगेर्ना र लडाइँ छ। बिल्कुलै यो लडाइँ भनेको आध्यात्मिक नभएको हुनाले। आध्यात्म नै धर्म हो, धर्म भनेकै आध्यात्म हो, चाहे जुनैसुकै धर्म हो। त्यो देखियो यहाँ? देखिएन नि। नेपाली पोसाक लगायो भने पछाडि त मान्छे गरे के हुन्छ अरे? सानो हुन्छ अरे। त्यो सोचाइ भयो नि नेपालमा। भएको छ नि। कतिपय कार्यक्रममा मैले नेपाली पोसाक लगाएर जाँदाखेरि ओए पुरातनवादी आयो भन्छन्। त्यो सोच भयो नेपाल। हरेक जातिको छैन। शेर्पाको वेशभूषा छ, तामाङको छ, छेत्रीको छ, अन्य वेशभूषा छन् नि। भाषा पनि त हाम्रो अलग अलग छ। हरेक जातिको आफ्नो भाषा छ। त्यो छ है? छैन। इङ्ग्लिस बोल्यो भने ठुलो भन्ने यो देशमा
परम्परा बस्यो, यो नै गलत हो। अन्तिममा अहिलेको नेपालको राजनीतिक अवस्थालाई कसरी निहाल्नु भएको छ? अब यो अकर्मण्यताको पराकाष्ठमा पुगेको राजनीतिक व्यवस्थालाई मैले के भन्ने दाबली छैन, सुध्रियोस् त्यही कामना गर्छु। उहाँहरूमा सद्बुद्धि लागोस्, नेताहरूमा थोरैको पनि आध्यात्मिक चेत पनि होस्, त्यसले गर्दाखेरि नैतिकताको भाव हुन्छ। त्यसले गर्दाखेरि के भन्छु भनेदेखि नेपाल बिग्रनु भनेको, नेपाली राजनीतिक कर्मीहरू बिग्रनु भनेको, राजनेताहरू बिग्रनु भनेको सभ्यता, भाषा वेशभूषा बिग्रनु हो। यहाँ सबै कुरा बिग्रिएपछि भोलि विदेशी हस्तक्षेप हुन्छ। त्यसले गर्दाखेरि यो राजनीति तरलता नभएर एउटा ठोस कार्यनीतिमा, सुव्यवस्थामा मुलुक गइदिए हुन्थ्यो भन्ने हाम्रो कामना हो, चाहना हो। नेताहरूमा त्यो चाहिँ स्थिरता कायम गर्ने त्यो खालको सचेतना, सच्चिन्तन आओस् भन्ने कामना गर्छु। अब अरू मैले के गर्न सक्छु र? मेरो पनि त्यही छ, कमसेकम बाउलाई बाउ, आमालाई आमा र छोराहरूलाई छोरा भन्न सिक। कमसेकम यो राष्ट्र मुलुकका लागि त धर्म त सिक। मैले यति पाप गर्नु हुँदैन बाबा, भोलि मलाई नर्कमा जानुपर्छ भन्ने कुरा पनि सिक। यति सिके पनि मुलुक विकास हुन्छ। हस्, धन्यवाद। हस्, हामीलाई पनि यहाँको चाहिँ अत्यन्त लोकप्रिय टेलिभिजन मार्फत आफ्ना विचारलाई प्रभावित गर्ने अवसर दिनुभयो। सामाजिक अभियन्ता, अत्यन्त जल्दोबल्दो व्यक्तित्व, होनहार युवा व्यक्तित्व ज्ञानेन्द्र साईजीसँग पहिलोपटक बसेर चाहिँ आफ्नो कुरा मुखरित गर्ने अवसर दिनुभयो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, साधुवाद। हस्, धन्यवाद।